हेलो एभ्रिवान, मैले चाहिँ यहाँ चिकन म्यारिनेट गरेर राखेको छु। अलरेडी नै 45 मिनट्सको लागि म्यारिनेट गरेर राखेको थिएँ। म्यारिनेट गर्दा चाहिँ मैले दहीहरू र सबै मरमसला लिएको छु। अनि त्यसपछि यहाँ मैले केचप मेयोनेजलाई मिक्स गरेँ। त्यसपछि यहाँ ग्रिन चिली पनि राखेँ मैले र यसलाई पनि मिक्स गरेँ। अनि यस्तो पेस्ट बन्यो। त्यो चाहिँ हामीलाई अहिले एकछिनमा काम लाग्छ। हजुरहरू हेर्दै जानु होला, थाहा हुन्छ। त्यसपछि यहाँ मैले चप्ड वेजिसहरू लिएको छु। त्यसपछि यहाँ तेल हिट गरेँ मैले एउटा कराईमा। त्यसपछि मैले लसुनलाई फुराएँ। लसुन चाहिँ रातो हुने गरी मैले फ्राई गरेको छु। यसलाई रातो रातो नै अलिकति मलाई चाहिँ त्यस्तै मिठो लाग्ने भएर मैले रातै फ्राई गरेँ यसलाई। हजुरहरू लाइटली फ्राई गर्न सक्नुहुन्छ। त्यसपछि मैले प्याजलाई पनि फ्राई गरेँ। त्यसपछि क्याप्सिकमलाई पनि फ्राई गरेँ। क्याप्सिकमको टेस्ट एकदम मिठो हुन्छ यसरी फ्राई गर्दा। त्यसपछि मैले थोरै सोया सस हालेँ। यो चाहिँ हाम्रो स्टफिङको लागि बनाउँदैछु मैले। त्यसपछि यहाँ भिनेगर पनि राखेँ थोरै। त्यसपछि थोरै केचप राखेँ र यसलाई मजाले पकाउने एकछिन। थोरै मैले यसमा सेजवान सस पनि हालेँ। नुन अलरेडी यसमै हुन्छ, त्यही भएर मैले थोरै नुन राखेँ र यसमा मैले थोरै व्हाइट पेपर पनि राखेँ। व्हाइट पेपरले चाहिँ मिठो स्वाद दिन्छ। मजाले मिक्स गर्ने। अब हाम्रो ग्रेभी रेडी भयो। यो चाहिँ हामीले एकछिनमा चाहिन्छ। फेरि मैले मासु पकाउनलाई मैले थोरै लसुन फुराएँ र अघि म्यारिनेट गरेको मासुलाई हालेर मजाले फ्राई गर्ने यसलाई। अब अलि रातो रातो हुन्जेलसम्म फ्राई गर्नुपर्छ। मजाले पाकिरहेछ। हाम्रो मासु फ्राई भइसकेको छ। अब यता मैले रोटी सेक्दैछु। रोटी पनि पाक्यो अब मजाले। मैले चाहिँ यहाँ थुप्रै रोटी बनाएको छु। हजुरहरूलाई 2-3टासम्म, एकजना मान्छेलाई एउटा खाँदा अगाउँछ। हजुरहरू त्यही अनुसारले बनाउनु होला। त्यसपछि मैले यहाँ एगलाई फ्राई गरेर रोटीलाई त्यसै माथि राखेँ र त्यो एक भएको पार्टलाई फर्काएर अघि बनाएको थिएँ नि मेयोनाइज र सस अनि ग्रिन चिलीको हो त्यो हालेँ। त्यसपछि मैले फ्राई गरेको चिकनलाई राखेँ बिचबिचमा। यति बेला चाहिँ मेरो आगो निभिसकेको छ है। मैले यो भुइँमा राखेर गरिरहेको छु। त्यसपछि यहाँ अघिको हामीले बनाएको थियौँ नि प्याजको ग्रेभी, त्यो पनि राख्ने। त्यसपछि मैले माथिबाट अनियनलाई गार्निस गरेँ। यसलाई मजाले अब थिचेर प्रेस गरेर एउटा पेपर, व्हाइट पेपर हुन्छ नि A4 साइजको, त्यो लिएको छु मैले चाहिँ। हजुरहरूसँग बटर पेपर छ भने त्यो लिन सक्नुहुन्छ। ऱ्याप गरेँ। रेडी भयो हाम्रो। गर्नुहोस्। राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला।